2077 साल फागुन 26 गते नेपाल प्रहरीले बौद्ध स्थित जानुका तामाङको घरबाट चार जना व्यक्तिहरूलाई झन्डै 3 किलो धुलो सहित गिरफ्तार गर्छ। उनीहरूबाट बरामद भएको बेसार जस्तो देखिने त्यो धुलो अरू केही नभएर रेडियो एक्टिभ सामग्री युरेनियम थियो। तर बेसार जस्तै देखिने युरेनियम आखिर प्रहरीले पत्ता लगायो चाहिँ कसरी त? यो घटना आफैमा एउटा मुभी भन्दा पनि कम छैन, जसको ब्याक स्टोरी सुरु हुन्छ आजभन्दा करिब 25 वर्ष अगाडि। अमर लामा, जो जानुका तामाङकै ससुरा थिए, उनी पहिला इन्डिया स्थित युरेनियम माइनमा काम गर्दा रहेछन्। अनि त्यही काम गर्दा गर्दै उनले केही युरेनियम सुटुक्क एउटा सुर्के थैलोमा हाली काठमाडौँ लिएर आएछन् र यत्तिकै प्लास्टिकको बट्टाभित्र राखेछन्। दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, अनि वर्ष पनि बित्छ। हुँदै हुँदै यतिकैमा 20 वर्ष नै बितेछ अनि अमर लामाले पनि आफूले युरेनियम ल्याएको कुरा बिर्सेछन्। एक दिन बुहारी जानुकाले घरको सरसफाई गर्दै गर्दा त्यो धुलो देखिछिन् र नारायण सिंह तामाङलाई गएर यो कुरा सुनाइछिन्। नारायणले यो युरेनियममै भएको पुष्टि गरेछन् अनि आफ्नो नजिकको सबै साथीभाइ जम्मा गरेर एउटा टिम बनाएछन्, जसको उद्देश्य त्यो युरेनियमलाई बेचेर आफूले कमिसन खानु थियो। यो काम इलिगल भएकाले भित्रभित्रै बायर खोज्नु पर्ने थियो, फोटो खिचेर मार्केट प्लेसमा हाल्दा हुनेवाला थिएन। सो उनीहरूले आफ्नो नेटवर्क युज गरेर बायर खोज्नतिर लागेछन्। यही क्रममा एक कानबाट दुई कान र दुई कानबाट मैदान हुँदै यो कुरा प्रहरीकै कानसम्म आइपुगेछ। त्यस पछाडि के रहेछ त यथार्थ भन्ने बुझ्न प्रहरी मध्येकै एक जवान नर्मल मान्छेको पोसाकमा एज अ बायर बनेर नारायणसँग भेट गरेछन् र एउटा सानो प्याकेट एज अ स्याम्पल लिएर फर्केछन्। अब उक्त भेटमा उनीहरू बिच ठ्याक्कै के भयो त्यो त बाहिर आएको छैन, तर पक्कै पनि त्यही स्याम्पललाई टेस्ट गरी डिल अगाडि बढाउने कि नबढाउने भन्ने बारेमा कुरा भएको हुनपर्छ। एनिवेज, अब प्रहरीसँग त्यो रहस्यमय धुलोको स्याम्पल थियो, जसलाई उनीहरूले खुलमटार स्थित नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी यानि कि नास्टमा परीक्षणका निम्ति पठाउँछन् र परीक्षण पश्चात जे कुराको आशंका गरिएको थियो कुरा आखिर त्यही नै हुन जान्छ। ल्याबको रिपोर्टले उक्त धुलो, जसलाई येल्लो केक भनिन्छ, त्यो अरू केही नभएर युरेनियम 238 भएको पुष्टि हुन्छ। त्यस पछाडि त के थियो र? प्रहरीले बौद्ध स्थित जानकी तामाङको घरमा रेड हानि एउटा गमको बट्टाभित्र लुकाएको अवस्थामा युरेनियमको थैलोलाई बरामद गर्छ। अब यो युरेनियम नेपाल कसरी आइपुग्यो त्यो त प्रहरीले थाहा पाउँदै गर्ला, तर वाडिफाइसे त्यसरी इलिगल्ली बरामद भएको युरेनियमको डिपोजिट नेपालमै पनि छ र यो कुरा थुप्रै रिसर्च र स्पेकुलेसनले पनि भन्दैछन्। सन् 2013 मकवानपुर स्थित 3 भङ्गाने गाउँ र सन् 2014 अप्पर मुस्ताङमा युरेनियम डिटेक्ट भएको कुरा विभिन्न प्रिलिमिनरी सर्वेज र ट्रेसेसहरूबाट पत्ता लागेको छ। यही कुरालाई बुझ्न हाम्रो टिम मुस्ताङ नै गयो। अब आउनुहोस् आजको भिडियोमा हाम्रो यात्राको फाइन्डिङ र युरेनियम र यसको महत्त्व सबै बुझ्ने कोसिस गरौँ आजको इन्डेप्थ स्टोरीमा। सबैभन्दा पहिला युरेनियम भनेको के हो त्यो बुझौँ है त। सुरुमा त यो चार्टलाई हेर्नुहोस्। स्कुलमा सबैले पढ्नु नै भएको होला यसलाई। यो चार्टलाई पेरियोडिक टेबल भनिन्छ। यहाँ टेबलको तलतिर छुट्टै बसेका यी इलिमेन्ट्सहरूलाई एफ ब्लक इलिमेन्ट्स भनिन्छन्। यो ब्लकभित्र पाइने यी इलिमेन्टहरू रेडियो एक्टिभ नेचरका हुन्छन्, त्यस्ता इलिमेन्ट जसले समय सँगसँगै एक प्रकारको इनभिजिबल इनर्जी छाड्ने गर्छन् र सोही रेडियो एक्टिभ इलिमेन्टले निकाल्ने त्यो इनभिजिबल इनर्जीलाई हामी राति टल्कने घडीदेखि क्यान्सर ट्रिटमेन्टसम्ममा प्रयोग गर्न सक्छौँ। यसको साथसाथै मिलिटरीदेखि इनर्जी पावर प्लान्टसम्म, सबमेरिनदेखि स्पेस स्टेसनसम्मै यसको प्रयोग हुन्छ। त्यसैले पनि युरेनियम, जो आफैमा रेडियो एक्टिभ इलिमेन्ट हो, यसले छाड्ने इनभिजिबल इनर्जीको विशेषताले गर्दा यसलाई महँगो र स्मगल वर्दी बनाउँछ। वेल, अब सन् 2014 ताका हाम्रै नेपालको हिमाली जिल्ला मुस्ताङमा युरेनियम भएको आशंका प्रशस्त रिसर्च, रेडियोमेट्रिक सर्वेज र केही प्राइमेरी सोर्सेसहरूले पनि गरेका थिए। तर यसो भनिरहँदा त्यहाँका स्थानीयहरू युरेनियम डिस्कभरीप्रति कत्तिको अवेर छन् त? यसकै कौतहलता र इन्टरनेटमा नभेटिने लोकल पर्सपेक्टिभ बुझ्न हाम्रो टिम युरेनियम पत्ता लागेको चोसर गाउँमै गई त्यहीँका रैथानेहरूसँग अनफिल्टर कुराकानी गरेको थियो। यानि कि बिजुली निकाल्नेदेखि लिएर पटका बनाउने जस्तै एक्सप्लोजिभहरू पनि अब नेपालमै बनाउन सकिने कुरा त्यही मध्येका एकजना सापले भने पछाडि स्थानीयहरू बल्ल युरेनियमसँग अवगत भएका रहेछन्। अब यो कुरा हामीले एक ओरिएर सुनिरहँदा त्यहाँ न त कुनै संरचना देख्यौँ, न त उत्खननको लागि चाहिने मान्छेहरू नै, भनेपछि काम साँच्चीकै अगाडि बढेको
बढेको छ या भित्रभित्रै हुँदैछ त यो सबै बुझ्नलाई हामीले युरेनियमको एक्सट्र्याक्सन प्रोसेस बुझ्नुपर्ने हुन्छ एक्सट्र्याक्ट गरेको युरेनियम सर्वप्रथम त इम्प्योर स्टेटमा हुन्छ जसलाई विज्ञानको भाषामा U-238 भनिन्छ र प्रशोधित अर्थात् विशुद्ध युरेनियमलाई U-235 भनिन्छ यो सम्पूर्ण खेल जियोपोलिटिकल इन्ट्रेस्ट अवसर र चुनौतीहरू यही U-238देखि U-235सम्मको यात्रा पछाडि लुकेको हुन्छ त्यस्तो यात्रा जसले हजारौँको सपना साकार पार्दैछ लाखौँलाई रोजगारी दिनेवाला छ र अरबौँ खरबौँको आर्थिक उन्नति हुनेवाला छ तर यो बोरिङ एक्सट्र्याक्सन डिटेललाई अलि रोमाञ्चक बनाउन हामी एउटा काल्पनिक उदाहरण लियौँ है त कल्पना गर्नुहोस् जसरी यार्सा गुम्बाको लागि यो भिड आउँदैछ त्यस्तै भिड मुस्ताङ क्षेत्रमा पनि आउँदैछ तर यो जमात यार्सा गुम्बाको लागि होइन त्योभन्दा पनि अझै अमूल्य युरेनियमको लागि हो अब फेरि कल्पना गर्नुहोस् उक्त भिडमा एउटा मान्छे छ लोसे बहादुर ऊ पर्वतदेखि युरेनियम खोज्नलाई भनेर कुटो कोदालो बोकेर त्यो भिडको हिस्सा बनेको छ घन्टौँको हिँडाइ पछाडि लोसे बहादुर माइन यानि कि खानी भएको चट्टान समक्ष पुग्छ खानी वरिपरिको त्यो भिड र त्यो लहाड देखेर लोसे सर्वप्रथम त तीन छक्क हुन्छ अनि कति पनि ढिला नगरी ऊ खानीभित्र पस्छ र केही घन्टा भित्रै बिताउँछ भित्र अरूहरूले चाहिँ लोसे बहादुरले पनि सुरुङ खन्दै माटो निकाल्न थाल्छ र जति जति खाल्टो गहिरो हुँदै जान्थ्यो त्यति त्यति चर्को आवाज गिगरमा सुनिन्थ्यो गिगर युरेनियम जस्तै रेडियो एक्टिभ इलिमेन्ट्सले निकाल्ने रेडिएसनलाई डिटेक्ट गर्ने एउटा सानो मेसिन हो अब एकछिनको खोजाइ पछाडि कङ्ग्रेचुलेसन्स उसले युरेनियमको एउटा आइसोटप भेटाउँछ अनि एउटा थैलोमा पोको पार्दै मुस्कुराउँदै बाहिर निस्कन्छ यो त केवल एउटा काल्पनिक कथा मात्र हो यहाँसम्म आउँदै गर्दा हामीले कसरी खानीदेखि युरेनियम निकाल्छौँ त्यो कुरा थाहा पायौँ अब यसलाई सरकारी तवरबाट गर्दा यसरी आम मान्छेलाई प्रवेश नदिने कन्डिसन पनि हुन सक्छ सरकारले कुनै विदेशी एक्सट्र्याक्सन कम्पनीलाई टेन्डर दिएर यो सबै प्रोसेस मेकानिकल पनि हुन सक्छ तर जे होस् अब फेरि लोसेकै कथामा फर्क्यौँ लोसे बहादुरले भेटेको उक्त थैलोभित्र भएको युरेनियमको सोझै प्रयोग गरेर सिधै बम वा बिजुली बनाउन सकिँदैन किनकि यो U-238 हो अब जबसम्म यो U-238को आइसोटप U-235 हुँदैन तबसम्म न यसको कुनै भ्यालु हुन्छ न त यो कुनै प्रयोगमा नै ल्याउन सकिन्छ अब जसरी यो U-238 युरेनियमलाई U-235 बनाउनका लागि लामो प्रक्रिया सँगसँगै विश्वसनीय साइन्टिस्ट र रिसर्चरहरूको आवश्यकता पर्ने गर्छ त्यसरी नै अहिलेका जेन जी स्टुडेन्ट जसलाई इन्डिपेन्डेन्ट र स्किलफुल दुवै हुन मन छ उनीहरूका लागि पनि यो स्टेटमा पुग्न प्रोपर गाइडलाइन्स स्किलफुल नलेज र वे अफ अर्निङ सिक्न अति नै आवश्यक छ र यो सब प्रोसेसलाई छिटो र भरपर्दो गराउनका लागि AITM मे बी द बेस्ट क्याटालिस्ट AITM कलेजमा तपाईँले नेपालमै बसी युकेको डिग्री त्यो पनि कम्पेरेटिभली एफोर्डेबल फिजमै पाउनुहुनेछ अहिलेका जेन जी सुड बी सेल्फ डिपेन्डेन्ट प्रिन्सिपल बोकेको यो कलेजले आफ्नो स्टुडेन्टका लागि लर्निङ विथ अर्निङको कन्सेप्टले आएको छ 2019 र 2025 बेस्ट होटल म्यानेजमेन्ट कलेजको अवार्ड पाएको यो इन्स्टिट्युटमा बसन्त चौधरीको BLC होल्डिङ सन्दीप अग्रवालको शिवशक्ति ग्रुप र राजेन्द्र खेतानको खेदान ग्रुप लगायत इन्डस्ट्री लिडरहरूको स्वामित्व रहेकाले फर्स्ट सेमिस्टरबाटै इन्टर्नसिप र पास आउट भए पछाडि 100% जब प्लेसमेन्टको ग्यारेन्टी कलेजले नै गरेको छ त्यसैले तपाईँको U-238बाट U-235 बन्ने सपना साकार गर्नका लागि AITM BHM BBA र BE सिभिलमा भर्ना खुलिसकेको छ थप जानकारीका लागि डिस्क्रिप्सनको लिङ्कबाट कलेजको वेबसाइटमै गई इन्क्वायरी फर्म भरि कलेज भिजिट गर्न सक्नुहुनेछ ओके अब फेरि भिडियोमै फर्क्यौँ अब यसरी एक्स्ट्रा गरिएको U-238लाई बिस्तारै इनरिच गर्नतर्फ लाग्नुपर्छ वा अलि प्रोमिनेन्टली कन्सन्ट्रेट गराउन अब यहाँसम्म आइपुग्दै गर्दा स्थानीयको पर्सपेक्टिभदेखि खानीमा कसरी र मेटेरियल करेक्ट गरिन्छ भन्नेसम्म बुझ्यौँ एन्ड नाउ इट्स टाइम वी गेट अ बिट मोर टेक्निकल जसमा युरेनियम इनरिचमेन्टदेखि एक्चुअल युजेबिलिटीसम्मको प्रोसेस बुझ्ने प्रयास गर्नेछौँ वेल अघि त्यो लोसे बहादुरले सुरुमा निकालेको माटो सम्झिनुहोस् त हो त्यसलाई हामी अब केमिकल्ली प्रोसेस गर्दै एसिड अल्कालाइन सोलुसन्सहरू युज गरी हल्का पहेँलो रङ जस्तो देखिने पाउडरली मेटेरियलमा निकाल्छौँ जसलाई हामीले येल्लो केक भन्छौँ र यही सेम येल्लो केक भिडियोको सुरुमा कुरा गरेको जानुका तामाङको घरदेखि बरामद गरिएको थियो अगेन अब यो युरेनियम हेर्दा पहेँलै देखिए पनि यो फुल्ली प्योर भने भइसकेको हुँदैन त्यसो हो भने अब एउटा मेन सवाल आउँछ यो U-238बाट U-235 चाहिँ कसरी बन्छ त अनि यसको स्ट्रेट एन्सर हो U-238बाट U-235 डाइरेक्टली बन्दैन जस्तै भनौँ येल्लो केकमा 99% U-238 हुन्छ र जम्मा 1% U-235 जबकि हामीलाई चाहिने त मेन U-235 नै हो अब यस्तो केसमा हामी
त्यो 99% चाहिँ U-235 बनाउनु भन्दा पनि भएको 1% U-235 को कन्सन्ट्रेसनलाई चाहिँ अझै बढाउनतिर लाग्छौ। त्यसपश्चात येलो केकलाई नेक्स्ट स्टेपमा युरेनियम हेक्साफ्लोराइडमा कन्भर्ट गर्छौ। यो युरेनियम हेक्साफ्लोराइड ग्यासियस स्टेटमा हुन्छ र एउटा सेन्ट्रिफ्युज मेसिन भित्र राखी बेसरी ग्यास फ्लो गराइन्छ। इट्स लाइक इमेजिन एउटै बट्टामा दुईवटा किसिमको दुलो छ, एउटा हल्का अर्को भारी। हावा फुक्दा हल्का दुलो टाढा जान्छ अनि भारी चाहिँ नजिकै बस्छ। हो यसरी नै रिलेटिभली हल्का U-235 को मोलिकुलदेखि U-238 र बाँकी इम्प्युरिटिजहरू बिस्तारै छुटिन्छन् अनि U-235 रेडी टु युज स्टेटमा आउँछ। अब यसलाई प्रयोगमा ल्याउनको लागि हामीले चेन रियाक्सन गर्नुपर्ने हुन्छ। बट अगेन के हो त फेरि यो चेन रियाक्सन भनेको चाहिँ? सिम्पली U-235लाई न्युट्रनले हाने पछाडि त्यो फुट्छ र दुई तिनवटा नयाँ न्युट्रन छुट्याउँछ। फेरि त्यो न्युट्रनले अर्को U-235लाई हान्छ अनि यो प्रोसेस डोमिनो इफेक्ट जस्तै एउटाबाट सुरु भएर एकैछिन मल्टिप्लाई हुन्छ र म्यासिभ हिट र इनर्जीमा परिणत हुन्छ, जसलाई कसैले बिजुली निकाल्न उपयोग गर्छन् त कसैले बम बनाउन। तर होइन, अहिले चेन रियाक्सनतिर नलागौँ, अहिलेलाई यत्तिकै स्टोर गरेर इनर्ड स्टेटमै राखौँ भनेर भन्नुभयो भने पनि स्टोरेज पनि उत्तिकै च्यालेन्जिङ हुन जान्छ। यसको रेडियो एक्टिभनेसको कारणले गर्दा एउटा सानो मिस्टेकको कस्ट सारा संसारले बेहोर्नु पर्ने पनि हुनसक्छ, जसको ज्वलन्त उदाहरण भनेको त सन् 1986 भएको चेर्नोबेल डिजास्टर हो। अलमोस्ट 40 वर्ष अगाडि एउटा सामान्य गल्तीले घटाएको यो घटनाले आजको दिनसम्म पनि रेडिएसन छोडी इम्प्याक्ट पार्दैछ। फर द स्केल U-235 आइसोटपको हाफ लाइफ 704 मिलियन इयर हुन्छ, यानि कि U-235 को हाफ स्याम्पल अरू इलिमेन्टमा डिके हुन करिब 700 मिलियन वर्ष लाग्छ। तर यसको सुरक्षित प्रयोग गर्न सक्यो भने अघि भने जस्तै यो धेरै मूल्यवान छ। कतिसम्म भने विक्रमसम्म 2025 नेपाली कङ्ग्रेसले पञ्चायती विरोधी सशस्त्र क्रान्ति गर्दा त्यसका निम्ति चाहिने पैसाको जोडदाम गर्न युरेनियम नै स्मगल गर्ने कुराको पनि प्लान बनाएको थियो। खैर त्यो कुरा अगाडि बढेन र पछि उनीहरूले प्लेन हाइज्याक गरेर पैसा लुटेका थिए। अब स्मग्लिङकै कुरा गर्दा भिडियोको सुरुमा कुरा गरेको बौद्ध काण्ड पनि एकपटक फेरि सम्झ्यौँ है त। बरामद भएको सामान युरेनियम भएको पुष्टि भए पश्चात ती स्मग्लरहरूलाई विस्फोटन पदार्थ ऐन अनुसार मुद्दा चलाउने निर्णय भएको थियो। तर उनीहरूको गल्ती खासै केही पनि थिएन। 20-25 वर्ष अगाडि कसैले ल्याएको युरेनियमलाई उनीहरूले बेच्न मात्र खोजेका त थिए, त्यो युरेनियमलाई प्रशोधन गरे पछाडि एटमिक इनर्जी, एक्सप्लोसिभ र गोला बारुद बनाउन प्रयोग गर्न सकिन्थ्यो, अथवा हामीसँग त्यो क्षमता नभएको हो भने सरकारले नै कोअर्डिनेट गरेर अन्य मुलुकलाई बेच्न पनि सक्थ्यो, त्यसरी हामीले योबाट फाइदा लिन सक्थ्यौँ। अब यस्तै प्रयास 1973 एकजना नेपाली बिजनेसम्यान जेसी ठाकुरले पनि गरेका थिए। उनले आफूसँग युरेनियम 235 छ भन्दै युएस एम्बेसीलाई बेच्न खोजेका थिए। पछि टेस्टिङको क्रममा भने त्यो मेटेरियल फेक भएको साबित भयो। जे होस्, त्यो इन्सिडेन्टले युएस नेपालमा भएको पोटेन्सियल न्युक्लियर एक्टिभिटीसँग 2014 धेरै दशक अगाडि नै अवगत थियो भन्ने कुरा पनि प्रष्ट हुन्छ। अब युरेनियमको प्रुफ अफ प्रेजेन्स र रिसर्च पेपरको इम्प्लिकेसन राजपत्रमा मात्र सीमित हुनु र यसको बारे डायलग र एक्टिभ डिस्कसन नहुनुले यसलाई अझै कन्सर्निङ बनाएको छ। नेपालमा युरेनियम छ भन्ने हल्ला धेरै पहिलादेखि थियो, तर पछि 2014 मात्र गएर यसमा प्रिलिमिनरी रिसर्च भयो, त्यस पछाडि थप काम भने केही पनि भएको छैन। हामीसँग माल भएर चाल नहुनु न त यो पहिलो पटक हो न त अन्तिम पटक नै हुनेवाला छ। जे होस्, युरेनियममा नभए पनि पेट्रोलियममा चाहिँ सफलता हासिल भएको छ। अब हेरौँ यसको काम चाहिँ के हुन्छ।